नागरिकता आयन 2063 के संशोधन विधेयक मंगल दिन प्रतिनिधि सभा में प्रस्तुत भ रहल छल त दोसर दिस ओहि के तराई मधेश के सड़क पर व्यापक विरोध भ रहल छल। विरोध एहन कि प्रधानमंत्री के पुतला धर दहन कयल गेल। विवाह क के नेपाल आबे वाला विदेशी महिला के 7 वर्ष के बाद मात्रे नागरिकता देवे के प्रावधान से सबसे बेसी कौन समुदाय के असर पड़ते के ऐसा त्रसित भ सकत छथि प्रदेश 2 के मुख्य न्यायाधिवक्ता दीपेंद्र झा। राज्य व्यवस्था समिति ले वैवाहिक अंगीकृत नागरिकता लिन को लागि 7 वर्ष सम्म कुर्नु पर्ने जुन प्रावधान पास गरेको छ यो ज्यादै दुर्भाग्यपूर्ण पनि छ र यसले खास गरेर सीमाञ्चलमा बसेका चाहे त्यो सुदूरपश्चिमका दार्चुला जिल्लाका खसारेको सन्दर्भमा होस् चाहे पूर्वी पहाडका लिम्बूहरूको सन्दर्भमा होस् चाहे मधेसमा तराई मधेसमा बस्ने मधेसीहरूको सन्दर्भमा यो एक खालको मनोवैज्ञानिक त्रास उत्पन्न गरेको छ र यसले खास गरेर सदियौँदेखि सीमा वारी पारिरहेको वैवाहिक सम्बन्धलाई र सांस्कृतिक सम्बन्धलाई अन्त्य भएको घोषणा पनि गरेको छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब सीमा पारीका कुनै पनि नागरिकले आफ्नो छोरीलाई नेपालमा विवाह गर्ने सजिलै विवाह गर्ने जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि एउटा नागरिकता लिनको लागि 7 वर्षसम्म कुर्नुपर्ने अवस्था हुन्छ र 7 वर्षसम्म ती महिला राज्यविहीन भएर जबकि अन्तर्राष्ट्रिय कानुनले भन्छ कि कसैलाई पनि राज्यविहीन बनाएर राख्न पाइँदैन। 7 वर्षसम्म राज्यविहीन बनाएर राख्नु भनेको त्यो शरणार्थी जस्तै हो त्यसकारणले त्यो कुनै पनि हिसाबले उपयुक्त हुन सक्दैन। 7 वर्ष धरि कोनो महिला के राज्य विहीन बनाकर रखनाय गलत रहलै छ। अन्तर्राष्ट्रिय कानून से हो ककरो राज्य विहीन बनाकर नै राख सकबाक कहने अछि तेहन में ककरो शरणार्थी जका बनेनाय किन्नौ उपयुक्त नै भ सकत अछि झा कहलनि। भारत में विवाह भेला के बाद मात्रे नागरिकता भेट रहल छैक तें नेपालो में वही के कॉपी पेस्ट कयल गेल कहि कऽ भ्रम फैलाओल गेल मुख्य न्यायाधिवक्ता झा के कथन छैन। र दोस्रो कुरा यसमा के छ भन्दाखेरि केही कुराहरू यो विषयमा भ्रम पनि फैलाइएको छ। जस्तै भारतमा बिहा भएको 7 वर्षपछि मात्रै नागरिकता पाइन्छ त्यसैको कपी पेस्ट गर्न खोजिएको भन्ने जुन तर्क छ म त्यसमा के भन्न चाहन्छु भने त्यो भारतको प्रावधान र त्यहाँको प्रचलन सम्बन्धी जानकारी नभएको हुनाले यो भ्रम फैलाइएको। ठिक छ त्यो संवैधानिक प्रावधान छ तर तपाईँहरू मलाई भन्नुहोस् भारतले कहिले पनि नागरिकता सम्बन्धी कुनै परिचय पत्र जारी गरेको छ यहाँहरूको जानकारीमा छ त्यस्तो? त्यहाँ चाहिँ के छ भने आधार कार्ड रासन कार्ड र डिफ्रेन्ट आइडेन्टिटी कार्डहरू जारी गरिन्छ र त्यही कार्ड सफिसियन्ट हो पासपोर्ट बनाउनको लागि त्यही कार्ड सफिसियन्ट हो ब्याङ्कमा खाता खोल्नको लागि त्यही कार्ड सफिसियन्ट हो सम्पूर्ण सरकारी र गैर सरकारी प्रक्रियामा चाहिने। यहाँ नागरिकता नभइकन सिम कार्ड पाइँदैन ब्याङ्कमा खाता खोल्न पाइँदैन त्यस कारणले गर्दाखेरि कि त यहाँ पनि नागरिकताको महत्त्व घटाएर ती कार्डहरूको महत्त्व बढाउनु पर्यो त्यसपछि त्यो 7 वर्ष 8 वर्षको अर्थै हुँदैन। जे नागरिकताको महत्त्व त्यति नै राखिराख्ने भारत जस्तो नागरिकताको महत्त्वभन्दा पनि ती कार्डहरूको महत्त्व नबनाउने तर 7 वर्ष भारतको छ भने त्यो कपी पेस्ट गर्नु यो बिल्कुल अन्याय र यो गलत बुझाइबाट उत्पन्न भएको हो जस्तो मलाई लाग्छ। जनता समाजवादी के नेता तथा प्रतिनिधि सभा सदस्य राजेन्द्र महतो संविधान के मर्म विपरीत के ई प्रावधान रहल कहत संविधान में जे बंदेज लगाओल जवाक चाही से त लगाओल गेल अछि मुदा ई बंदेज कतौ से आयल कहि कऽ प्रश्न केलनि। संविधान को मर्म विपरीत चाही यो प्रावधान देखियो संविधान मा जे बंदेज लगाउनु थियो तो बंदेज तो लगाई नै छ नि यो बंदेज कहाँबाट आयो यो उधारो खेती भयो त र मलाई लाग्छ सरकार त बिल्कुल सजग थियो त्यसैले सरकार जुन बिल ल्यायो हो त्यसमा यो प्रावधान राखेन। सरकार संविधान को प्रावधान मर्म लाई बुझेर यो 7 वर्ष र यति वर्ष उति वर्ष प्रावधान राखेन त्यसैले संविधान को मर्म विपरीत यो कुरा चाहिँ यहाँ भइरहेको छ। महतो नीति नियम आ संविधान बनाकर नै देशक जनता सहजै स्वीकारै वाला तथा सहर्ष स्वीकारै वाला कानून बना परल में जोर दैत कहलैन वैवाहिक संबंध सांस्कृतिक तथा प्राकृतिक संबंध छैक जे सिंह दरबार आ दिल्ली दरबार नै बनौने छैक। जो नियम कानून संविधान बनाएर मात्रै हुँदैन के देश को जनता ले त्यसलाई सहज रूप में पचाउन सक्ने
सहज रूप में स्वीकार कर सकने सहर्ष चाहिए हमें लगी बनो अनुभूति कर सकने त्यस्तो नियम कानून बन्नु पर्छ र मलाई लाग्छ अहिले सम्म का सरकार शासन र संसदले त्यो चाहिँ वैवाहिक अन्तरको हकमा यति वर्ष उति वर्ष किटान नगर दिए हुने बित्तिकै पाउने जुन व्यवस्था गरेको थियो त्यो देशको वास्तविकता जनताको वास्तविकतालाई स्वीकार गरेर गरिएको हो। करोडौं जनताको सम्बन्ध वैवाहिक सम्बन्ध बेटी रोटीको सम्बन्ध सांस्कृतिक सम्बन्ध रहेको छ दोहोरो सम्बन्ध रहेको छ यो प्राकृतिक सम्बन्ध रहेको छ यो सम्बन्धले यो सिंह दरबारले र दिल्ली दरबारले बनाएको सम्बन्ध पनि होइन यदि भारतको सन्दर्भ भन्ने हो भने या 1% पनि भारत बाहेक 1% पनि बिहे भएको छ जति अधिकतम बिहे त करोडौं मान्छेको त यो खुला सीमा र भारतसँग नै भएको हो नि त त्यो यो सांस्कृतिक सम्बन्धलाई त्यो सद्भावलाई बचाइराख्नलाई अहिलेसम्म त्यो व्यवस्था गरिएको कि अहिले हामी त्यो सारा सम्बन्धलाई सारा व्यवस्थालाई उल्टाउन खोज्या हो एम्हर नेकपा नेत्री तथा प्रतिनिधि सभा सदस्य गंगा चौधरी संविधान ककरा इशारा आ ककरा दबाव में बनल छै कहत 2063 साल में आयल नागरिकता ऐन के विरुद्ध में थारू आंदोलन भेल स्मरण केली ई ऐन से वंशज नागरिक के संग अन्याय भेल ओ बतौलिए छ तर यो चाहिँ संविधान कसको इशारा में बनेको छ र के कसको दबाबमा बनेको छ यो नागरिकता सम्बन्धी जब 2063 सालको अन्तरिम संविधानले जुन नागरिकता ऐन ल्यायो त्यसको विरुद्धमा थारू आन्दोलन भयो त्यो नागरिकता त्यो ऐनले त्यहाँको जुन तराईमा बसोबास गर्ने या कुनै पनि त्यसमा जुन रैथानेहरूमाथि ठुलो अन्याय पर्न जान्छ भन्ने उद्देश्यले थारूहरूले 2065 सालदेखि आन्दोलित थिए यसको विरुद्धमा र यो चाहिँ कसैको दबाबमा बनेको नागरिकता र त्यो संविधानमा जो लेखिएको छ त्यो पक्कै पनि त्रुटि भएको छ हामीले भनिराखेका छौँ अहिले पनि भनिराखेका छौँ आम जनताले भनिराखेको छ यो सन्दर्भमा त्रुटि भएकै हो यसलाई सच्याएर जानुपर्छ अन्तरिम संविधान जुन नागरिकता ऐन ल्यायो त्यतिखेरदेखि हामी आन्दोलित छौँ र अहिले पनि गङ्गा थारू त्यही आवाज उठाउँछ तैना राजपा नेत्री तथा प्रतिनिधि सभा सदस्य चन्दा चौधरी भारतमै नागरिकताकै कारण नेपाली बेटी के कोनो कास्क्रम में अर्चन नै रहल कहत नेपाल में त नागरिकता आ दुटा फोटो बिना कोनो काजे नै होइत अछि तर्क केली तैं नागरिकता के लेल 7 वर्ष इंतजार करय पड़े वाला प्रावधान मान्य नै अछि बतौलनि भारतमा न उनलाई भोट खसाल्न रोक्छ न नोकरी जब गर्न रोकिन्छ न भोटर लिस्टमा नाम दिन रोकिन्छ उनलाई 10 वर्ष सिटिजनसिप नभए पनि यहाँबाट गएको महिलालाई केही पनि रोक्दैन यहाँ कस्तो आयो भने हाम्रो देशमा त जुन बेला पनि नागरिकता र दुईवटा फोटो चाहिन्छ नि जहाँ जानु चाहे ब्याङ्कमा खाता खोल्न जानु जबमा जानु लोकसेवामा जानु सबै ठाउँमा त्यस्तो छ त्यहाँ एउटा आधार कार्डले सारा चिज गर्न पाउँछ त्यहाँ केही अडचन हुँदैन अही बीच नागरिकता के विषय पर कांग्रेसक नेता तथा राष्ट्रसभा सदस्य जितेंद्र देव नेकपा जका परिपक्व नेता सभक पार्टी के सचिवालय जे निर्णय केलक अछि ओ अत्यंत अदूरदर्शी अपरिपक्व अछि देश में सांप्रदायिक दंगा भड़काबय वाला तथा देश विभाजन दिस लऽ जाय वाला रहल देव बतौलनि कि नेकपा जस्तो एउटा परिपक्व नेताहरुको पार्टी लामो समयदेखि नेपालको राजनीतिक आन्दोलनमा र विभिन्न खाले परिवर्तनहरूमा नेतृत्वमा साझेदारी राखेको पार्टीको सचिवालयले वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा जे निर्णय गर्यो अत्यन्त अदूरदर्शी अत्यन्त अपरिपक्व यो मुलुकमा साम्प्रदायिक दङ्गा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने तर विभिन्न कारणले भारतसँग हाम्रो विशेष सम्बन्ध छ भन्ने कुरा भन्दै जाने तर नेपालको कम्युनिस्ट आन्दोलनले नै आजसम्म हामी समदूरीको सिद्धान्तमा जान्छौँ भनेर तपाईँहरू भन्दै आउनुभयो तर तपाईँहरूका 2 वर्षदेखिको यो 2 वर्षको क्रियाकलाप हेर्दाखेरि तपाईँहरू समदूरीको सिद्धान्तमा पनि रहनु भएन तपाईँहरूको फरेन पोलिसी एक पाखे भयो एउटा छिमेकीतिर तपाईँहरू लग्दै हुनुहुन्छ यो मुलुकलाई तपाईँको पार्टीले लगोस् हामीलाई भन्नु केही छैन
नेपाली काङ्ग्रेसलाई भन्नु केही छैन, तपाईँ 50 चोटि मिटिङ गर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। तर यो राष्ट्र चाहिँ समदुरीकै सिद्धान्तमा जानुपर्छ। यो राष्ट्र चीन र भारत दुवैसँग मित्रताको सम्बन्ध राख्नुपर्छ। दुवैलाई कसैलाई अगाडि कसैलाई पछाडि गर्नु हुँदैन भन्ने सिद्धान्त नै सही सिद्धान्त हो। किनभने हाम्रो जियो पोलिटिक्स नै यस्तो छ, हाम्रो भूगोल नै यस्तो छ, हाम्रो यो अवस्थिति नै यस्तो छ, लोकेसन नै यस्तो छ। तर आज त्यतातिर सत्ताधारी पार्टीको निर्णयले गर्दाखेरि आज हामी हाम्रो जुन एउटा इस्ट्याब्लिस्ड जन्मकालदेखिको म भन्छु 7 सालपछि कमसेकम जुन फरेन पोलिसीको हाम्रो फाउन्डेसन छ त्यो फाउन्डेसनमाथि तपाईँ सत्ताधारी पार्टीले एकपछि अर्को प्रहार गर्दै लगेको छ। यो म्यासेज दुनियाँमा गएको छ। अब हामी चिनिया क्याम्पमा गयौँ भन्ने म्यासेज गएको छ। नेपालमै जहिया जहिया महत्वपूर्ण राजनीतिक परिवर्तन होइत अछि, ओहि परिवर्तनके बाद नागरिकतासँग सम्बन्धित संविधान या त कानूनमे संशोधन होइत अछि। अधिवक्ता टीकाराम भट्टरायक कहब छैन। नेपालमा जहिले जहिले महत्त्वपूर्ण राजनीतिक परिवर्तन हुन्छ नि, त्यो राजनीतिक परिवर्तन पश्चात अनि नागरिकतासँग सम्बन्धित संविधानमा या त कानुनमा संशोधन, एउटा महत्त्वपूर्ण राजनीतिक परिवर्तन हुन्छ, नागरिकता सम्बन्धी कानुन अगाडि आउँछ र त्यसमा अदृश्य ढङ्गले केही लेनदेन हुन्छ अनि खुकुलो प्रावधान आउँछ। नागरिकताको मुद्दा कि अदृश्य लेनदेनको लागि उठाओल गेल अछि आकि नेपालक वंशज नागरिकको हक अधिकार सुनिश्चितताको लागि यक्ष प्रश्न रहल अछि। मिथिलाञ्चल एफएमको लागि रिंकु मिश्र गायत्री जनकपुर धाम।